भन्ने कुरा पनि समाप्त भयो। यस्तो कुराहरू आवेश उत्तेजना आदि इत्यादिबाट नजाउँ। म यस अवसरमा सबै राजनीतिक पार्टीहरू शक्तिहरू पक्षहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो देश निर्माण गर्ने बेला हो। अहिले देशमा सुशासन र विकासको एउटा लहर चलाउने बेला हो। फेरि विभिन्न बहाना बनाएर विभिन्न न्यु खोजेर विभिन्न अत्तो थापेर आफ्नो राजनीतिक अस्तित्व देखाउने अथवा त्यतापट्टि तनावतर्फ देशको राजनीतिलाई लाने बेला होइन। सरकार अत्यन्तै फराकिलोपनका साथ अगाडि जान चाहन्छ, विकासमा केन्द्रित हुन चाहन्छ, जनताका समस्या समाधान गर्न चाहन्छ। अहिले विभिन्न भ्रष्टाचारका मुद्दाहरूमा कारवाही भइरहेको छ, त्यसलाई देखाएर भ्रष्टाचार बढेछ भनेर हिजो कारवाही नै हुँदैन थियो, समस्या त्यो हो। हिजो कारवाही हुँदैन थियो, आज कारवाही हुन्छ, कारवाही गरिन्छ। मैले भनेको छु भ्रष्टलाई छोडिन्न, कारवाही गरिन्छ, के त्यही छ मान्छे। अनि यी भ्रष्टाचार देखियो नि, हुँदो रहेछ। अनि विभिन्न संस्थाहरूमा पनि पो देखियो, हो त्यही देखिएर कारवाही गरे। पहिले न छानबिन गर्ने, न हेर्ने, न कारवाही गर्ने थियो अवस्था, अहिले त्यस्तो छैन। हेरिन्छ, छानबिन गरिन्छ, कारवाही गरिन्छ। त्यसकारण अहिले विकासको बाटोमा लानुहुन्छ, हल्ला चलाइएको छ। अहिले पानी जहाज किन चाहियो? किन चाहियो पानी जहाज? मानिलिउँ देशको सबै बजेट पानी जहाजमा लगेर हालेको जस्तो, सबै कर्मचारी पानी जहाजमा लगेर हालेको जस्तो, साधन स्रोत पानी जहाजमै लगेर खनाए जस्तो। पानी जहाजका लागि त जम्मा 16 कर्मचारी खटाएको छ। पानी जहाज हुन आँट्यो भने के पिर पर्यो त? 4 रुपियाँ 10 पैसामा ल्याउने भाडा 1 रुपियाँ 70 पैसामै आउँछ भने, त्योभन्दा सस्तो पर्न जान्छ भने राम्रो भएन। रेलका कुरा किन गरे? बाटाका कुरा किन गरे? यो बताइदिनुहोस् मलाई, बाटभन्दा पहिले रेल कललाई चाहिन्छ, कहिले चाहिन्छ? पछि पनि त त्यही होला नि त, पहिले त खानै खानुपर्छ होला। त्यसोपछि पानी जहाज र रेलका कुरा बाटाका कुरा गर्नै भएन। पहिले त खाना खानु पर्यो नि, कलेजका विश्वविद्यालयका कुरा किन गरे भन्ने, सबै कुरा गर्नुपर्छ। भ्रम फिजाउने कुरा गरिरहेका छन्। म यतापट्टि सबैलाई आग्रह गर्न चाहन्छु, त्यस भ्रममा नपर। अनावश्यक ढङ्गले कतै ध्यान गएको छैन, ठिक ढङ्गले हाम्रो ध्यान जहाँ जानुपर्ने हो त्यहाँ गइराखेको छ। हरेक कुराको विरोध गर्ने बानी अहिले देशका लागि यो कुरा हितकर हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु।